वेलकम टु सेविngsky द डिजाइनर्स डेस्टिनेसन। सो आजको भिडियो एकदम इन्ट्रेस्टिङ अनि रमाइलो हुनेछ, किनभने आज म तपाईहरुलाई एउटा यस्तो चीज इम्पोर्टेन्ट चीज भन्न गइरहेछु जुन चाहिँ अबाउट द कलर्स। ओके, जुन चाहिँ कलरको बारेमा हो। सो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला गाइज। बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोस्, अनि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज डु सब्स्क्राइब, लाइक, शेयर एन्ड कमेन्ट। ओके गाइज, सो विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई के भन्न गइरहेछु, यदि तपाईकोमा कुनै पनि यस्तो एकदमै पुरानो कलर जुन चाहिँ सुकेर एकदम भित्रबाट कडा भइसकेको छ, ओके, जुन चाहिँ युजलेस भइसकेको छ, त्यस्तो कलरहरुलाई तपाईले फेरि रियुज गर्न सक्नुहुनेछ। ओके, सो त्यो बट्टाहरुलाई नफ्याङ्गिहाल्नु होला। तपाईले फ्याङ्ग्नुभन्दा पहिला यो भिडियो चाहिँ एकपल्ट हेर्नु होला गाइज। ओके, अनि मात्र बुझ्नुहुन्छ। सो यो भिडियो इज अल अबाउट दैट। सो यो भिडियोलाई हेर्नुभन्दा पहिला चाहिँ तपाईले मेरो प्रिभियस भिडियोहरु हेर्नु भएको छैन भने माथि आई बटनमा लिंक छ, तपाईले त्यसलाई क्लिक गरेर त्यो पनि हेर्न सक्नुहुनेछ। ओके गाइज, सो विदाउट एनी ड्यू अब सुरु गरौँ। हामी के गर्ने, पहिला हेर्नुस् मेरो यो कलर्सहरु अलमोस्ट सबै नै यो एक्चुअली एकदमै यो सुकिसकेको छ गाइज, एज यु क्यान सी। ओके, सो यो कलरहरु सुकेर यसको युजलेस भइसकेको छ। आई वाज थिंकिङ टु थ्रो, तर मलाई फेरि सडनली याद आयो कि यो त नफ्याङ्गेर बरु यसलाई हामी फेरि रियुज गर्नुपर्छ। सो लेट्स स्टार्ट द भिडियो। अब यसमा के गर्ने, अब तपाईले यो युजलेस छ भने तपाईले के गर्ने, एउटा अलिकति पानी लिने। ओके, हेर्नुस् म यहाँ पानीको अलिकति म यो खोल्छु अनि यहाँ अलिकति पानी हाल्छु। यसरी पानी लिने अलिकति, अनि यो पानी लिइसकेपछि अब यो सबै जति पनि कलरहरु तपाईको सुकेको छ त्यो सबै कलरको बट्टामा अलिअलि पानी हाल्नु होला, अलिअलि गर्दै पानी हाल्नु होला, अनि त्यसलाई राखिदिनु होला फर 12 आवर्स अर द 6 आवर्स। अनि तपाईलाई जति राख्नुमा तपाईले चेक गर्दै गर्नु राखेर पनि। मैले त यो म यसलाई 12 आवर्स राख्न गइरहेको छु। आज पानी हाल्छु अनि भोलि मात्र हेर्छु। सो यसमा म पानी हाल्छु अनि म तपाईलाई देखाउँछु ल गाइज। ओके, अलिअलि पानी हालेर अब यसलाई राख्नुस् 12 आवर्सको लागि, अनि तपाईले भोलि हेर्नुस् अनि म तपाईलाई यो यसको फाइनल रिजल्ट। ओके गाइज, अब यो 12 आवर्स भइसकेको छ। अब हामी हेरौँ यसलाई खोलेर। मैले अलमोस्ट सबैमा त पानी हालेको थिएँ, तर पनि अब हेरौँ कस्तो भएछ। ओके, सो म यसमा पहिला चेक गर्छु। ओके, यसमा पनि मैले पानी हालेको थिएँ। यहाँनिर हेर्नुस् तपाईले, यु क्यान सी वाटर। ओके, इनसाइड अब हेरौँ यो गाइज, हेर्नुस् म तपाईलाई स्वच्छ देखाउन पनि सक्छु। ओके गाइज, हेर्नुस् म यो कागजमा लगाउन गइरहेछु। हेर्नुस् यो लागिसकेको छ। सो इट इज वर्किङ नाउ। ओके, तपाईले पनि यसरी नै आफ्नो कलरहरुलाई फेरि रियुज गर्न सक्नुहुनेछ गाइज। ओके, यसमा मैले सबैमा पानी हालेको थिएँ, यो सबै भइसक्यो होला। सो लेट मी चेक। यहाँ हेर्नुस् गाइज, देख्नुभयो। सो यो पनि रेडी छ अब युजलाई, एज यु क्यान सी। हेर्नुस्। ओके, सो यसरी नै मैले सबैमा पानी हालेको थिएँ, यो सबै रेडी भइसकेको रहेछ। सो आइ एम सो ह्याप्पी नाउ आई क्यान रियुज दिस कलर्स। ओके, इन माई आर्ट वर्क। सो थ्याङ्क यू फर वाचिङ। आजले यति नै। यदि तपाईले बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, अनि म फेरि पनि तपाईलाई यस्तो इन्ट्रेस्टिङ भिडियोहरू ल्याउने नै गर्छु। सो गाइज, थ्याङ्क यू फर वाचिङ एन्ड थ्याङ्क यू फर योर लभ एन्ड सपोर्ट। ओके, इफ यु हेभन्ट सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब। सो आजको लागि यति नै हो। सो थ्याङ्क यू सो मच वन्स अगेन। स्टे सेफ, स्टे हेल्दी। ओके।